एक्सेलमा कस्टम लिस्ट कसरी बनाउने भन्ने कुरा आज यस भिडियोमा सिक्दैछौँ। जस्तो हामीले माइक्रोसफ्ट एक्सेलमा सन्डे मन्डे अथवा जनवरी फेब्रुअरीहरू दुईवटा लेखेर तान्दाखेरि ती सबै आउँछन्। जस्तो सन्डे मन्डे सबै सटरडेसम्म, जनवरी फेब्रुअरी डिसेम्बरसम्म आउँछन्। त्यसलाई कस्टम लिस्ट भनिन्छ। जस्तो म यहाँ देखाउँछु। फर्स्ट एक्सेल प्रोग्राम खोलौँ। सरी, एक्सेल। जस्तो यो माइक्रोसफ्ट एक्सेल प्रोग्राम खुल्यो। यो माइक्रोसफ्ट एक्सेलमा जस्तो हामीले यहाँनिर सन्डे लेख्यौँ, सन्डे, अनि यहाँनिर मन्डे लेख्यौँ। सन्डे र मन्डे लेखेर यो दुईटालाई सिलेक्ट गरेर हामीले तान्यौँ भनेदेखि यहाँनिर है सन्डे मन्डे यहाँ सटरडेसम्म सर आउँछ आफै। यो अटोमेटिकली आफै बढ्दै बढ्दै आयो। हामीले जस्तो ट्युसडे वेडनेसडे हामीले लेखेका थिएनौँ, यो आफै आयो। यस्तै जस्तो हामीले जनवरी फेब्रुअरी पनि हामीले लेख्न सक्छौँ यसमा। जस्तो हामीले यहाँनिर जेएनएफइबी लेख्यौँ भनेदेखि, जस्तो जेएनएफइबी लेखेर यो दुईटालाई सिलेक्ट गरेर तान्यौँ भनेदेखि यो हाम्रो जनवरी फेब्रुअरीको सबै यहाँनिर डिसेम्बरसम्म आयो। यो चाहिँ के हो त भन्दा यसलाई कस्टम टेक्स्ट भन्छ। यो कस्टम टेक्स्ट जुन हाम्रो कम्प्युटरमा स्टोर भएको हुन्छ। त्यस्तै अब हामीले पनि यहाँ कुनै टेक्स्ट हामीले त्यस्तो बनाउनु पर्यो जुन कुरा हामी बारम्बार लेखिरहनु पर्ने हुन्छ भनेदेखि ती कुराको पनि हामीले कस्टम लिस्ट बनाउन सक्छौँ। त्यो कस्टम लिस्ट कसरी बनाउने, यस्तो जस्तो सन्डे मन्डे जनवरी फेब्रुअरी जस्तो चाहिँ कसरी कस्टम लिस्ट बनाउने भन्ने कुरा चाहिँ हामीले आज सिक्न गइरहेको छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले कस्टम टेक्स्ट बनाउनको लागि यो अफिस बटनमा क्लिक गर्ने। अफिस बटनमा क्लिक गरेपछि यो एक्सेल अप्सन भन्ने छ नि अप्सन, यो अप्सनमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यो पपुलरमा यहाँनिर हेर्ने, यहाँनिर चाहिँ एडिट कस्टम लिस्ट भन्ने यहाँनिर छ। यसमा यो एडिट कस्टम लिस्टमा क्लिक गरिसके पछाडि हामीसँग कस्टम लिस्टहरू यहाँ देखाउँछ। सन्डे मन्डे सन मन लेखेको यहाँनिर चाहिँ हामीसँग यहाँ चारवटा छ, बार र महिना दिएको छ। यहाँनिर इङ्ग्लिस महिना र बार दिएको छ। अब यसमा हामीले आफ्नो लिस्ट बनाउन चाहिँ यतापट्टि यो न्यू लिस्ट लेटरमा क्लिक गऱ्यौँ भने हामीले यहाँनिर भर्न सक्छौँ। जस्तो यो न्यू लिस्टमा क्लिक गऱ्यौँ। जस्तो मैले यहाँ कम्प्युटरको पार्ट्स बनाउँदैछु, माउस। अब यसलाई कमाले सेपरेट गर्ने, कमाले छुट्याउँदै जाने, किबोर्ड, त्यस्तै मोनिटर, ऱ्याम, मदरबोर्ड, त्यस्तै गरेर हार्ड डिस्क, त्यस्तै गरेर डिभिडी, फेरि प्रोसेसर, त्यस्तै गरेर प्रिन्टर, स्क्यानर। यो चाहिँ मैले कस्टम लिस्टमा यिनीहरू कुरा गरेँ, लेखिसकेँ। अब यसलाई एडमा गएर क्लिक गरेपछि यो जुन लिस्ट छ यो लिस्टमा हाम्रो यो नामहरू पनि यहाँनिर यी माउस किबोर्ड भन्ने आयो। तर अब हामीले टाइप गर्दा यो कस्टम लिस्ट टाइप गर्दाखेरि एउटा कुरा के विचार गर्नु छ भने हामीले माउस किबोर्ड लेख्यो भने भयो, किबोर्ड मोनिटर लेख्यो भने भयो, मोनिटर ऱ्याम लेख्यो भने भयो, दुईवटा लेख्दा यसरी लेख्न सकिन्छ। जस्तो प्रिन्टर स्क्यानर लेखेर तान्दा पनि आइहाल्छ। अब यसलाई मैले ओके गरिदिएँ। ओके गरिदिइसके पछाडि यो जुन हाम्रो एक्सेल अप्सन छ यसलाई पनि ओके गरिदिउँ। अब यहाँनिर लेखौँ जस्तो MOUSE माउस, मुनितिर KUI BOARD किबोर्ड। माउस र किबोर्ड लेखिसके पछाडि अब हामीले यसलाई सिलेक्ट गरेर तान्दाखेरि आफै हाम्रो जुन कस्टम लिस्टमा हामीले एड गरेको सबै सरर आफै आइहाल्यो, कपी भएर। अथवा आफै तान्दाखेरि नि यो आइहाल्यो। जस्तो सन्डे मन्डे जस्तै हामीले बनाएको पनि लेख्न सक्यो। अब जस्तो यो चाहिँ एक्सेलमा कसरी युज गर्ने भन्दा जस्तो हामीले सिरियल नम्बर लेख्यौँ, यहाँ आइटम लेख्यौँ, ल आइटम, यहाँनिर रेट लेख्यौँ, यहाँ क्वान्टिटी लेख्यौँ, यहाँनिर क्वान्टिटी लेख्यौँ, सरी, यहाँनिर क्वान्टिटी लेख्यौँ, यहाँ अमाउन्ट लेख्यौँ। अब जस्तो हामीलाई यहाँनिर नाम लिस्ट चाहियो, जस्तो सिरियल नम्बरमा हामीले 1 लेख्यौँ। यो सिरियल नम्बर चाहिँ यहाँबाट सर सार्न सक्छौँ यसरी। अब आइटममा जस्तो माउस लेख्यौँ यहाँनिर, अनि यहाँनिर किबोर्ड लेख्यौँ, BOARD किबोर्ड लेख्यौँ। अब किबोर्ड लेखेपछि यो दुईवटालाई सिलेक्ट गरेर यसलाई यहाँबाट तान्दाखेरि यो जुन हाम्रो लिस्टमा छ यो लिस्टमा सर आउँछ। जहाँसम्म चाहिएको छ त्यहाँसम्म भन्दा माथिको डिलिट गरिदिउँ, ल बसिहाल्यो। ल यसरी हामीले युज गर्न सक्छौँ कस्टम लिस्ट। ल आजलाई यति।